प्रधानमन्त्री दाहालको अभिव्यक्तिलाई विषयमा प्रतिपक्षीको विरोधका कारण संसदको अवरोध कायमै, प्रतिनिधि र राष्ट्रिय सभाको बैठक भोलिसम्मका लागि स्थगित। सभामुख घिमिरेद्वारा दुवै पक्षलाई आजसम्मको समय। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरण बीचको तनाव उत्कर्षमा एक अर्कालाई दोषारोपण गरी गल्ती ढाक्ने प्रपञ्च। कोशी प्रदेशको नयाँ सरकार गठन प्रक्रिया असंवैधानिक भएको भन्दै एमालेद्वारा सर्वोच्चमा रिट दायर। नवनियुक्त मुख्यमन्त्री थापाद्वारा शपथ। कङ्ग्रेस र एकीकृत समाजवादी पार्टीका 2 मन्त्री नियुक्त। अमेरिकी व्यापारिक फर्ममाथि चीनले अंकुश लगाएको प्रति विदेश मन्त्री एलेनको असन्तुष्टि। अमेरिकाले ठोस कदम चाल्नुपर्ने बेजिङको भनाई। र श्रीलङ्कामा हुने एसिसी इमर्जिङ टिम्स कप क्रिकेटका लागि रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय राष्ट्रिय टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालको विवादास्पद अभिव्यक्तिपछि सुरु संसद अधिवेशन अवरोधले हिजोको बैठकमा पनि निरन्तरता पाएको छ। संसदको गतिरोध खोल्ने विषयमा सत्ता पक्ष र प्रतिपक्ष बीच सहमति नहुँदा हिजोका लागि तय प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक भोलिसम्मका लागि स्थगित भएको छ। प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर भोलि 1 बजेसम्मका लागि स्थगित भएको हो। राष्ट्रिय सभाको बैठक पनि एमालेको अवरोधपछि भोलि बिहान 11:30 बजे बस्ने गरी स्थगित भएको संघीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको बैठक सहज रूपमा चलाउनका लागि सभामुख देवराज घिमिरेले डाक्नु भएको कार्यव्यवस्था परामर्श समितिको बैठक बिना निष्कर्ष टुङ्गिएपछि सूचना टाँस गरेर भोलि बस्ने जानकारी गराइएको हो। कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमालेले प्रधानमन्त्रीको राजीनामा नआएसम्म सदन चलन नदिने अडन दोहोर्याएको थियो। सत्तापक्षले भने प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिबारे सदनमा स्पष्ट पार्ने प्रयासमै अवरोध नगर्न सुझाव दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारका अनुसार दुवै पक्ष अडानबाट टसको मस नभएपछि कार्यव्यवस्था परामर्श समितिको बैठक बिना निष्कर्ष सकिएको थियो। बैठकमा सभामुख घिमिरेले सदन अवरोध हुँदा मिटर ब्याज सम्बन्धी विधेयक निष्क्रिय हुन पुगेको तर्फ ध्यान आकर्षण गराउनु भएको थियो। उहाँले सत्तारूढ र प्रतिपक्ष दुवैलाई छलफल गरेर निष्कर्षमा पुग्न आग्रह गर्नुभएको थियो। उता राष्ट्रिय सभामा पनि एमालेका सांसदले प्रधानमन्त्री दाहालको राजीनामा माग्दै अवरोध गरेपछि बैठक भोलि बस्ने गरी स्थगित भएको हो। बैठकको सुरुमै बोल्दै एमालेकी सांसद बिमला घिमिरेले कुनै आग्रह पूर्वाग्रह र कुण्ठाले भन्दा पनि राष्ट्र र जनताको स्वाभिमान तथा संसदको गरिमाको रक्षा गर्नका लागि प्रधानमन्त्री दाहालको राजीनामा अपरिहार्य भएको बताउनुभयो। विवादास्पद अभिव्यक्ति दिएका प्रधानमन्त्रीलाई पदमा बस्ने नैतिक आधार नरहेको भन्दै उहाँले राजीनामा नआएसम्म संसद बैठक चलन नदिने अडान लिनु परेको बताउनुभयो। प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक अधिकार गुमाइसक्नुभएका प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ। राजीनामा नआएसम्म आजको कार्यसूची फेरि पनि अगाडि नबढाइयोस्। म सम्माननीय अध्यक्षजीको ध्यान आकर्षण गराउन चाहन्छु। सांसद घिमिरेले प्रधानमन्त्रीले आफ्नो पदका लागि आत्मसमर्पण गरेकाले नेपाली जनतालाई शासित गर्ने अधिकार नरहेको दाबी गर्नुभयो। देशकै सम्मानित पदमा रहेर प्रधानमन्त्रीले दिएका आत्मसमर्पणवादी अभिव्यक्तिले हाम्रो दल नेकपा एमालेको गम्भीर ध्यान आकर्षण भएको छ र हामी यसलाई गम्भीर असहमति जनाइरहेका छौँ। आफ्नै पदको लागि आत्मसमर्पण गर्ने प्रधानमन्त्रीद्वारा नेपाली जनतालाई शासित हुन दिन सक्दैनौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले सदन सुरु गराउन पटक पटक प्रयास गरे पनि एमालेका सांसद अडानबाट पछि नहटेपछि बैठक भोलिसम्मका लागि स्थगित गर्नुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरण बीचको तनाव पछिल्लो समय उत्कर्षमा पुगेको छ। सरकारको नीति विपरीत चलेको भन्दै मन्त्रालयले प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई 9 बुँदे स्पष्टीकरण सोधेपछि यी दुई बीचको तनाव सतहमा आएको हो। यसअघि मन्त्रालयले मन्त्रीस्तरीय निर्णय अनुसार प्राधिकरणका महानिर्देशक अधिकारीलाई 7 दिने स्पष्टीकरण सोधेको थियो। सो स्पष्टीकरणको जवाफ नआएपछि पुनः मन्त्रालयले 3 दिनभित्र जवाफ दिन भन्दै दोस्रो पटक पत्र पठाएको छ। उड्डयन प्राधिकरण मन्त्रालयको नियामक निकाय भएकाले स्पष्टीकरण दिन्न भन्न नमिल्ने विज्ञको तर्क छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गत असार 11 गते नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारीलाई 7 दिनभित्र जवाफ दिने गरी 9 बुँदे स्पष्टीकरण सोध्यो। तर गोप्य रूपमा सोधिनुपर्ने स्पष्टीकरण सामाजिक सञ्जाल मार्फत सोधिएको भन्दै महानिर्देशक अधिकारीले जवाफ नदिने अड्डी कसे। सरकारले आर्थिक वर्ष 2079-80 को संघीय संसदले पास गरेको बजेट तथा कार्यक्रमको बुँदा नम्बर 101 मा प्राधिकरणलाई नियामक निकाय
निकाय र सेवा प्रदायक निकायको रूपमा छुट्याउने भनी उल्लेख छ। सोही बमोजिम प्रक्रिया अघि बढ़िरहेको अवस्थामा महानिर्देशक अधिकारीले सरकारको सो नीति विपरीत अभिव्यक्ति दिने, संचार माध्यममा अन्तर्वार्ता दिने गरेको भन्दै मन्त्रालयले स्पष्टीकरण सोधेको हो। मन्त्रालयले सोधिएको स्पष्टीकरणको जवाफ तोकिएको दिन नआएपछि पुनः मन्त्रालयले 3 दिनभित्र जवाफ दिन भन्दै दोस्रो पटक प्राधिकरणका महानिर्देशकलाई पत्राचार गर्यो। सरकारको नीतिको परिपालन नगर्ने र उल्टै त्यसलाई चुनौती दिने कार्यमा संलग्न रहेको पाइएको भन्दै मन्त्रालयले उक्त कार्य नेपाल नागरिक उड्डयन प्राधिकरण कर्मचारी सेवाका शर्त र सुविधा सम्बन्धी नियमावली 2056 को नियम 1126 को प्रावधान विपरीत रहेकाले के कति कारणले आफ्नो पदीय जिम्मेवारी विपरीत नीति विरुद्धका कार्य गरिएको हो भनी प्रश्न सोधेको छ। मन्त्रालयले महानिर्देशकलाई पदीय जिम्मेवारी दिएर पठाउने भएकाले सोधिएको स्पष्टीकरणको जवाफ दिनु अनिवार्य रहेको बताउँछन् नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक केशवराज खनाल। डीजीको चाहिँ महानिर्देशकको डिसिजनै क्याबिनेटबाट मन्त्रालयबाट गएर क्याबिनेटबाट डिसिजन हुने हो। क्याबिनेटबाट डिसिजन गरेर चाहिँ महानिर्देशक बन्ने हो है, मन्त्रालयले नै पठाउने हो त्यो क्याबिनेटमा। त्यसकारण त्यो त उनीहरूले जति भने नि स्पष्टीकरण दिनुपर्छ। मन्त्री सुदन किरातीले गत असार 11 गते सोधेको पत्रको जवाफ दिन अस्वीकार गरेका महानिर्देशक अधिकारीलाई मन्त्री स्तरीय निर्णय गर्दै 3 दिनभित्र जवाफ दिन दोस्रो पटक पत्राचार गरेको छ। 7 दिनको समय राखी सोधिएको प्रश्नको जवाफ नआएपछि मिति 2080 असार 20 गतेको मन्त्री स्तरीय निर्णय अनुसार के कति कारणले जवाफ नपठाएको हो स्पष्ट जवाफ 3 दिनभित्र लेखेर पठाउन भनेको छ। सुरक्षा संवेदनशीलसँग जोडिएको विषय भएर गोप्य रूपमा स्पष्टीकरण सोधेको भए नै राम्रो हुने बताउँछन् प्राधिकरणका पूर्व महानिर्देशक राजेन्द्र छेत्री। यो एउटा अब नर्मल प्रोसेस हो हैन। विगतमा पनि पहिला पनि अब मन्त्रीहरूले डीजीलाई स्पष्टीकरण सोधेका हुन नसोधेको होइन, यो प्राधिकरणमा चलिरहेकै एउटा हो। खालि एउटै कुरा के हो भने अब स्पष्टीकरण मन्त्रीले सोद्धाखेरि मन्त्रीको मार्फतको कर्मचारी भएको नाताले प्राधिकरणको डीजी अब त्यो अलिक गोप्य भएको भए हुन्थ्यो, यसै संचार माध्यममा नराखेको भए चाहिँ राम्रो हुन्थ्यो। त्यस्तै मन्त्रालयले काटेको पत्रमा 2079 जेठ 2 गतेदेखि सञ्चालनमा ल्याइएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र 2079 पुस 17 गतेदेखि सञ्चालनमा ल्याइएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेको उल्लेख गरेको छ। राज्यले दात्री निकायबाट अर्बौं रुपैयाँ ऋण लिएर बनाएका अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा ल्याउन नसक्नुमा विमानस्थल सञ्चालकको समेत मुख्य भूमिकामा हुने भएकाले तपाईको कार्यक्षमता कमजोर रहेको किन नमान्ने भनी महानिर्देशक अधिकारीलाई प्रश्न गरेको छ। नेपालका नवनिर्मित अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको मुख्य समस्या भारतीय आकाश हुँदै नेपाल प्रवेश गर्ने हवाई रूट भएको तर्क विज्ञहरूको छ। सो हवाई रूटको अनुमति लिने काम मन्त्रालय र उड्डयन प्राधिकरण दुवैको भएकाले क्यानका महानिर्देशकलाई मात्रै दोष दिन हुँदैन भन्छन् पूर्व महानिर्देशक खनाल। उनी भन्छन् एयरपोर्ट सञ्चालन नभएको छ किनभने यो तपाईको हामीले इन्डियासँगको रूट नपाएर न सञ्चालन नभयो। इन्डियासँग नेगोसिएसन गर्नुपर्ने हो, नेगोसिएसन गर्ने प्राधिकरण र मन्त्रालय दुवै हो। त्यसकारण अब हामीले इन्डियाले रूट नदिएसम्म हामीलाई अलिकति अप्ठ्यारो परेको मात्रै हो। अब यताबाट चाइनाबाट आउनेलाई कुनै आपत्ति पनि छैन, अब जस्तो चार्टर फ्लाइट आइसक्यो। त्यस्तै मन्त्रालयले स्पष्टीकरण सोधेको मात्र नभई अन्य कारणले समेत बेला मौकामा मन्त्रालय र अन्य नियामक निकाय बीच तनाव उत्पन्न हुने गर्छ। यसो हुनुमा मन्त्रालयका मन्त्रीको व्यक्तिगत स्वार्थ प्रमुख कारण मानिँदै आएको छ। मन्त्रालयमा मन्त्री फेरिएसँगै महानिर्देशक र अन्य कार्यकारी पदमा रहेका व्यक्तिलाई अनावश्यक दबाव र स्पष्टीकरण सोधेर हटाउने परिपाटी पुरानै रहेको बताइन्छ। त्यसकारण एक पटक सरकारले योग्य छ भनेर नियुक्त गरिसकेको व्यक्तिलाई बिना कारण हटाउने खेलमा लाग्न नहुने पूर्व महानिर्देशक छेत्रीको भनाइ छ। सरकारले जब 4 वर्षलाई तपाईलाई नियुक्ति गरिसकेको छ भने 4 वर्ष चाहिँ कुनै पनि डीजी होस् अथवा कार्यकारी प्रमुखलाई चाहिँ 4 टर्म चाहिँ खान दिनुपर्छ। यद्यपि त्यो बीचमा कार्यकारी प्रमुखले राम्रो काम गर्न सकेनन्, एकदमै बदनाम भए, आर्थिक प्रलोभनमा परे कुराहरू भयो भने चाहिँ हटाउनु चाहिँ स्वाभाविक हो। होइन भने चाहिँ नेपाल सरकारले योग्य सबै राम्रो कुरा भनेर चाहिँ जब नियुक्ति गरिसकेपछि बीचमा आएर चाहिँ हटाउने खेलहरू जुन विगतदेखि नै भइरहेको हाम्रो मात्रै होइन धेरै ठाउँमा त्यो चाहिँ राम्रो होइन। सरकारले नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 19 बमोजिम प्राधिकरणको महानिर्देशकमा नियुक्ति गर्ने गर्छ। सरकारका नीति नियम कार्यक्रमको पालना गर्नु गराउनु महानिर्देशकको कर्तव्य र जिम्मेवारी हुन्छ। मन्त्रालयले सोही जिम्मेवारी
तथा कर्तव्य पालना नगरेको भन्दै पुनः 3 दिनको समय राखेर जवाफ मागेपछि स्पष्टीकरण नआए निलम्बन गर्ने तयारी समेत गरेको मन्त्रालय निकट स्रोतको भनाइ छ। प्राधिकरणको महानिर्देशक स्टेट सेफ्टी प्रोग्रामको एकाउन्टेबल एक्जिक्युटिभ भएको र नेपालमा हवाई उडान सुरक्षाको प्रत्याभूति नभएको आरोप पनि मन्त्रालयले लगाएको छ। तर नियामक निकायको टाउको सबै दोषको भारी बोकाएर मात्रै समस्या समाधान नहुने, त्यसका लागि चौतर्फी समन्वय गर्नुपर्नेमा भने मन्त्रालय पनि चुकेको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। कोशी प्रदेशको नयाँ सरकार गठन प्रक्रिया असंवैधानिक भएको दावी गर्दै एमाले हिजो सर्वोच्च अदालतमा रिट दायर गरेको छ। रिटमा संविधानको धारा 168(3) बमोजिम प्रदेशसभाको ठूलो दल एमालेका नेतालाई मुख्यमन्त्री बनाउन विपक्षीहरूका नाममा परामर्शको माग समेत गरिएको छ। गठबन्धन दलले सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर जोडेर 47 सांसदको बहुमत देखाएका आधारमा प्रदेश प्रमुख परशुराम खापुङले प्रदेशका कांग्रेस संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्री नियुक्त गरेपछि एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सर्वोच्चमा निवेदन गर्नु भएको हो। कार्कीका वारिस काठमाडौँ 29 का पवन कुमार निरौलाले दायर गरेको रिट निवेदनमा प्रदेश प्रमुख खापुङ, मुख्यमन्त्री थापा र सभामुख गौतमलाई विपक्षी बनाइएको छ। रिटमा प्रदेश प्रमुखले मुख्यमन्त्रीमा थापालाई नियुक्त गर्ने निर्णयलाई उत्प्रेषणको आदेशले बदर गर्न माग गरिएको छ। न्याय निरूपणमा समय लाग्ने भएकाले निवेदनको अन्तिम टुङ्गो नलागेसम्म प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्ने निर्णय यथास्थितिमा राख्न र विपक्षी थापालाई मुख्यमन्त्रीका रूपमा काम कारबाही गर्न नदिन माग गरिएको छ। मुख्यमन्त्री नियुक्ति प्रक्रिया संविधान विपरीत भएको र कानुन उल्लङ्घन गरेर सभामुखको तटस्थ पदको मानमर्दन गरेको रिटमा दाबी छ। तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले असार 15मा प्रदेशसभामा विश्वासको मत नपाएपछि प्रदेश प्रमुखले असार 17मा 5 दिनको समय दिएर संविधानको धारा 168(2) बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार गठनका लागि आह्वान गर्नुभएको थियो। सर्वोच्चले निवेदन सुनवाई गर्न भोलिका लागि पेशी तोकेको एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीले जानकारी दिनुभयो। मुख्यमन्त्री थापाले भने एमाले रिट दायर गरिएको विषयमा प्रतिक्रिया नदिने बताउनुभयो। कांग्रेसका प्रमुख सचेतक भूपेन्द्र राईले न्यायालयको आदेश शिरोधार्य गर्ने बताउनुभयो। यसैबीच गठबन्धन दल कांग्रेसका 29 माओवादीका सभामुख सहित 13, एकीकृत समाजवादीका 4, जनता समाजवादीका 1 गरी 47 प्रदेश सांसदको समर्थनमा प्रदेश प्रमुख खापुङ समक्ष थापाको नेतृत्वमा बिहिबार सरकार गठनका लागि दाबी पेश गरिएको थियो। सभामुखले प्रदेशसभामा दल त्याग गरेको र तटस्थ बस्नुपर्ने संवैधानिक व्यवस्था विपरीत गौतमको हस्ताक्षरले बहुमतले असंवैधानिक रूपमा बहुमत कायम भएको देखाई मुख्यमन्त्री नियुक्त गरेको भनिएको छ। प्रदेश प्रमुखले थापालाई बिहिबार मुख्यमन्त्रीमा नियुक्त गरी हिजो पद तथा गोपनीयताको शपथ समेत ग्रहण गराइसक्नु भएको छ। मुख्यमन्त्री थापाले 3 सदस्यीय मन्त्रीमण्डल गठनपछि शपथ लिएर पदभार ग्रहण गरिसक्नु भएको छ। प्रदेश प्रमुख परशुराम खापुङबाट शपथ ग्रहण गरेका थापाले कांग्रेसका प्रदीप कुमार सुनवार र नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलाई मन्त्री नियुक्त गर्नुभएको छ। कांग्रेसका जिल्ला सभापतिहरूको 2 दिने भेला 14 बुँदे आन्तरिक प्रतिबद्धता गर्दै शुक्रबार सकिएको छ। प्रतिबद्धतामा के छन् भन्नेबारे पार्टीले सार्वजनिक गरेको छैन, तर देशभरबाट भेला भएका जिल्ला सभापतिहरू पार्टी नेतृत्वप्रति प्रश्न छाड्दै चुनौती बोकेर फर्किएका छन्। सभापतिहरूले केन्द्रीय नेतृत्वको कार्यशैली, व्यवहार तथा पार्टी र सरकारबीचको समन्वयमा प्रश्न उठाएका हुन्। कांग्रेस पछिल्लो 2 वर्षदेखि पुस 10 पछिको करिब 3 महिना छाडेर निरन्तर सरकारमा छ। 7वटा प्रदेशमा पनि कतै नेतृत्वमा त कतै साझेदारसहित सरकारमा सहभागी भइरहेको छ। सप्तरीका सभापति रामदेव शाहले सहमहामन्त्री द्वयसँग प्रश्न गर्दै जनतालाई विकास चाहिएको छ, तर मन्त्रीले हाम्रै कुरा सुन्दैनन्, जनताका समस्या समाधान कसरी हुन्छ भन्नुभयो। पार्टीको घोषणापत्रको बेलामा चुनाव जितेका नेताहरू नै मन्त्री बन्नुभएको छ, तर मन्त्री बन्ने बित्तिकै पार्टी र पार्टीको घोषणापत्र भुल्ने पुरानो प्रवृत्ति दोहोरियो। कास्की सभापति किशोर दत्त बरालले पार्टी सरकारमा भए पनि जनताका सरोकारका विषयमा जोडिन नसकेको बताउनुभयो। धनुषाका सभापति योगेन्द्र पञ्जेयारले जनप्रतिनिधि र पार्टीबीच समन्वय छैन, प्रतिनिधिले के गरिरहेका छन्, कस्तो काम गरिरहेका छन्, यो पार्टीको चासोको विषय बन्छ कि बन्दैन भन्दै प्रश्न गर्नुभयो। रुकुमपूर्वका सभापति केशरमान रोकाले पनि जनता र पार्टीबीचको दूरी बढेको बताउनुभयो। पार्टी सत्तामा भए पनि कार्यकर्ता र जनतामा त्यसको प्रत्याभूति हुन नसकेको उहाँको भनाइ छ।
सभापतिहरूले अर्थमन्त्री प्रकाश शरण महतको चरको आलोचना गर्दै भूमिका र कार्यशैलीमाथि नै प्रश्न उठाएका थिए। मोरङका जिल्ला सभापति समेत रहेका युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले आफू सरकारमा भए पनि अर्थमन्त्रीले मन्त्री सरह व्यवहार नगरेको बताउनुभयो। उहाँले भन्नुभयो, म सरकारको मन्त्री हुँ, तर अर्थमन्त्रीले बजेटको विनियोजन गर्दा गुट हेर्नुभयो। अब हामीले जनतालाई के जवाब दिने? अछामका सभापति पुष्पबहादुर शाहले बजेटमा दुर्गमका जनताको भावनालाई समेट्ने प्रयास समेत नभएको गुनासो गर्नुभयो। सभापतिहरूले केन्द्रीय नेतृत्वलाई भ्रष्टाचारीलाई संरक्षण किन गरेको भन्दै प्रश्न समेत गरेका थिए। भ्रष्टाचार काण्डमा मुछिएका नेताहरूलाई कारबाहीको दायरामा नल्याएको भन्दै उनीहरूले नेतृत्वप्रति असन्तुष्टि जनाएका हुन्। पार्टीको संगठन संरचना क्रियाशील र प्रभावकारी बनाउने विधानले दिएको जिम्मेवारी अनुसार सभापतिहरूको भेला महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले बोलाउनु भएको थियो। त्यसैले महामन्त्री द्वयले 2 दिनसम्म जिल्ला सभापतिहरूको प्रश्न, गुनासो, सुझाव र सल्लाह सुने। तर भेलाको अन्तिम समयसम्म पनि सभापति शेरबहादुर देउबा भेलास्थल केन्द्रीय कार्यालय सानेपा नगएपछि जिल्ला सभापतिहरू उनीहरूप्रति नै आक्रोशित भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले जनताको जीवन रक्षाका लागि गम्भीर बन्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा आयोजित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 11औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले औपचारिक नेतृत्व वा प्रशासक नभएर जनताको सेवकका रूपमा आफूलाई स्थापित गर्न निर्देशन दिनुभएको हो। मानवीय क्षति पुगेका र घरबार विहीन बनेका परिवारलाई राहत वितरण गर्न र निजी आवास पुनर्निर्माणमा सहयोग गर्न निर्देशन दिनुभयो। मानवीय क्षति पुगेका र घरबार विहीन बनेका परिवारलाई राहत वितरण गर्न र निजी आवास पुनर्निर्माणमा सहयोग गर्न विशेष रूपले निर्देशित गर्न चाहन्छु। निजी तथा सार्वजनिक संरचना र सम्पत्तिमा पुगेको भौतिक क्षति तथा नोक्सानीको आकलन गर्न, जोखिमयुक्त बस्तीहरूको अध्ययन गर्न र जोखिमयुक्त देखेका त्यस्ता बस्तीहरूलाई स्थानान्तरण सम्बन्धी उपयुक्त प्रबन्ध मिलाउन पनि म विशेष रूपले निर्देशित गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले जलवायु परिवर्तन समेतका प्रभावबाट सुरक्षित संरचना पुनर्निर्माण गर्न र आगामी दिनमा भौतिक संरचना निर्माण गर्दा विपद जोखिम मूल्याङ्कन गर्ने पनि बाध्यकारी व्यवस्था गर्न समेत निर्देशन दिनुभयो। सत्तापक्षबाटै चरको विरोध भएपछि प्रस्तुत भएको 3 साता बितिसक्दा समेत सुदूरपश्चिम प्रदेशसभा बैठकमा बजेटका विषयमा छलफल हुन सकेको छैन। असार 1मा बजेट प्रस्तुत भएदेखि निरन्तर चरको विरोध हुन थालेपछि प्रदेश सरकार अन्यलमा छ। बजेट मन्त्रीमुखी भएको, आवश्यकता भन्दा पहुँचका भरमा योजना बनेको, विगतका सरकारमा जस्तै बनाएका मापदण्ड पालना नगरेको, स्थानीय तहबाट आएका योजनालाई व्यवस्था गरिएको प्रतिपक्षसँगै सत्तापक्ष सांसदहरूले आरोप लगाउँदै आएका छन्। बजेट यथास्थितिमा पारित गर्न नसकिने सांसदहरूको अडानका कारण अन्यलमा रहेको सरकारले प्रदेशसभाको बैठक बोलाउन सकेको छैन। सत्तापक्ष माओवादी सांसद ओम विक्रम भाटले भन्नुभयो, नीति एकातिर, बजेट अर्कोतिर। आवश्यकता भएको ठाउँमा बजेट छैन, बजेट भएको ठाउँमा आवश्यकता छैन। बजेट असन्तुलित भएका कारण हामीले विरोध गरेका हौँ। आवश्यकता पहिचान गरी बजेट बनाउने नीति बनाएको भए पनि मापदण्ड पालना भएको छैन। 25 लाखभन्दा कम रहेका टुक्रे योजना बनाउने र स्थानीय तहका आवश्यकतामा आधारित योजना प्राथमिकतामा पार्ने नीति बनेको उनीहरूले बताएका छन्। बजेट पारित गर्न नसकिने भन्दै सत्तापक्ष कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदले सामूहिक रूपमा सत्ता गठबन्धन दलका शीर्ष नेताहरूलाई भेटेर दबाब दिएका हुन्। बजेट संशोधन हुनुपर्ने अडान राख्दै आएका कांग्रेसका बहादुर थापा सहितका सांसदले काठमाडौँमा प्रधानमन्त्री, उपप्रधानमन्त्री, शीर्ष नेता शेरबहादुर देउबा, माधव कुमार नेपाल लगायतलाई भेटेर सुदूरपश्चिमको बजेट पारित गर्न बाध्य नबनाउन आग्रह समेत गरेका छन्। कालीकोटको तिलागुफा 10 रुडु र राणावाडा गाउँमा एक सातादेखि फैलिएको ज्वरोका कारण 13 वर्षीय बालिका कर्मा थापाको मृत्यु भएको छ भने कम्तीमा 178 जना बिरामी परेका छन्। ज्वरोको प्रकोप फैलिएको गाउँ सदरमुकाम मानवबाट 18 कोस पश्चिम दक्षिणमा पर्छ। बिरामीमा ज्वरो आउने, टाउको दुख्ने, अनुहारमा दाग, हातखुट्टा सुन्निने लगायतका लक्षण देखिएका छन्। बिहिबार बिहान महादेव मावि रुडुमा कक्षा 6मा पढ्ने बालिकाको मृत्यु भएपछि गाउँमा प्रकोप थप फैलिने त्रास छ। प्रधानाध्यापक भरतबहादुर सिंहले भन्नुभयो, 2 दिनको ज्वरोले बालिकाको मृत्यु भयो। सिंहका अनुसार बाल विकास केन्द्रका 13, कक्षा 1 का 21, कक्षा 2 का 9, कक्षा 3 का 18, कक्षा 4 का 12, कक्षा 5 का 16, कक्षा 6 का 5, कक्षा 7 का 12, कक्षा 8 का 13, कक्षा 9 का 7 र कक्षा 10 का 4 जना गरी 130 जना बिरामी परेका छन्। त्यस्तै विद्यालय बाहिरका 4 वर्ष मुनिका
4 वर्ष मुनिका 18 बालबालिका र 28 जना वयस्क पनि बिरामी छन्। प्रमुख जिल्ला अधिकारी जोडसिंह माझीले बिरामी मध्ये 29 जनालाई उपचारका लागि जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र 18 जनालाई कर्णाली प्रदेश अस्पताल सुर्खेत लगिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। पोहोरको तुलनामा असार 21 सम्म 1.5 लाख हेक्टर कम क्षेत्रफलमा रोपाइँ भएको छ। बढी रोपाइँ हुने मध्ये गण्डकी र लुम्बिनी प्रदेशमा मनसुन ढिलाइ हुँदा रोपाइँमा कमी आएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। बर्खे धान रोपाइँ हुने क्षेत्रफल 13,57,816 हेक्टर हो। त्यसमध्ये 3,62,625 हेक्टर अर्थात् 26.71% क्षेत्रफलमा मात्रै रोपाइँ भएको मन्त्रालयले जनाएको छ। 2079 असार 21 सम्ममा 5,43,669 हेक्टर अर्थात् 40.04% क्षेत्रफलमा रोपाइँ भएको थियो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाकी वाणिज्य मन्त्री ज्यानेज एलेनले चीन भ्रमणका क्रममा अमेरिकी फर्महरूमाथि बेजिङले अङ्कुश लगाउने प्रयास गरेको प्रति असन्तुष्टि जनाउनु भएको छ। बेजिङको अनुचित व्यावसायिक व्यवहारको अमेरिकाले सामना गर्ने एलेनको भनाइ छ। चीनसँगको सम्बन्ध सुधारका निम्ति बेजिङ भ्रमणमा रहेका समयमा अमेरिका वाणिज्य मन्त्रीले यस्तो भनाइ सार्वजनिक भएको हो। अमेरिका चीनसँग सम्बन्धलाई तितो बनाउने भन्दा पनि मिलेर जाने पक्षमा रहेको एलेनले स्पष्ट पार्नु भएको छ। एलेनको भ्रमणका क्रममा चिनिया वाणिज्य मन्त्रालयले अमेरिकाका तर्फबाट आर्थिक सम्बन्ध सुधारका निम्ति ठोस कदम चालिनुपर्ने स्पष्ट पारेको छ। 4 दिने चीन भ्रमणमा रहेकी वाणिज्य मन्त्री एलेनले चिनिया प्रधानमन्त्री ली छ्याङसँग भेट गर्ने तय छ। पछिल्लो केही वर्ष निकै तनावपूर्ण सम्बन्ध रहेका यी दुई मुलुकले सम्बन्ध सुधारका निम्ति प्रयास गरिरहेका छन्। 1 महिनाको अवधिमा अमेरिकाका तर्फबाट विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र वाणिज्य मन्त्री एलेनको भ्रमण भएको हो। राष्ट्रपति जो बाइडेनको अपेक्षित चीन भ्रमणको तयारीका लागि मन्त्रीहरूको उच्चस्तरीय भ्रमण भइरहेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानले एसिसी इमर्जिङ टिम्स कप क्रिकेटका लागि रोहित पौडेलको कप्तानमा 16 सदस्यीय टोली घोषणा गरेको छ। श्रीलङ्कामा आगामी जुलाई 13 देखि 23 गतेसम्म हुने इमर्जिङ टिम्स कपमा नेपालले एसिसी प्रिमियर कपको उपाधि विजेताको रूपमा इमर्जिङ कप खेल्न लागेको हो। क्यानले घोषणा गरेको 16 सदस्यीय टोलीमा कुशल भुर्तेल, आसिफ शेख, अर्जुन साधो, कुशल मल्ल, आरिफ शेख, देव खनाल, गुडसल झा, सोमपाल कामे, भीम सार्की, प्रतीश जेसी, ललित राजवंशी र किशोर महतो छन्। त्यस्तै सन्दीप जोराज, श्याम ढकाल र सूर्य तामाङले टिममा स्थान बनाउन सफल हुँदा करुण केसी, सन्दीप लामिछाने, देवेन्द्र सिंह ऐरी र ज्ञानेन्द्र मल्ल भन्ने टोलीमा अटाएनन्। इमर्जिङ कपको समूह बीमा नेपाल, संयुक्त अरब इमिरेट्स, UAE, पाकिस्तान र भारत ए छन् भने समूह एमा श्रीलङ्का ए, बङ्गलादेश ए, अफगानिस्तान ए र ओमान छन्। हरेक समूहका शीर्ष 2 टोली सेमिफाइनलमा स्थान बनाउनेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा आज आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको विभागको भनाइ छ। बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भेगका केही स्थानमा हावाहुरी चल्ने सम्भावना छ। केही बेर अघि 21 डिग्री सेल्सियसमा पनि गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। हवस्, दैनिक प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी नवीन र म रमेश बिदा हुन्छ। नमस्कार।